स्वागत छ यहाँहरुलाई मेरो किचनमा। आज मैले चिनी नहालिकन बनाउने सेलरोटीको रेसिपी लिएर आएको छु। चिनी हालेर बनाएको भिडियो पनि मेरो च्यानलमा छ, हेर्नु होला। र सुरु गर्नुभन्दा अगाडि यदि यहाँहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब पनि गरिदिनु होला। र यसको लागि मैले ब्रोकन राइस, कनिका राइस, टाइचिनको चामल, घिउ, सुकुमेल, ल्वाङ, मरिच, दालचिनी र तेल रेडी गरेको छु। सबैभन्दा पहिला म ल्वाङ सुकुमेलहरुलाई पिसेर धुलो बनाउँछु। मैले 10-12 वटा सुकुमेल राखेको छु। यसको बोक्रा फालेर म पहिला यसको बोक्रा निकाल्छु। अनि 6-7 वटा ल्वाङ र सानो टुक्रा दालचिनी र 20-25 जना मरिच टिप पारेको छु। यसरी ल्वाङ सुकुमेल हालेर बनायो भने चिनी नहालेको सेलमा एकदम मिठो स्वाद ल्याउँछ र राम्रो पनि गर्छ। यदि यहाँहरुलाई मन पर्दैन भनेदेखि नहाल्दाखेरि पनि हुन्छ। मैले 1200 ग्राम कनिकाको चामल र 800 ग्राम टाइचिन चामल लिएको छु। दुईटा गरेर 2 केजी छ। यसको लागि 1 कप घिउ रेडी गरेको छु। यो घिउ चाहिँ पग्लेको हुनु हुँदैन, यसरी जमेको घिउ 1 कप चाहिन्छ। अब म यो तीनटैलाई अलिअलि गर्दै मिसाएर पिस्छु। घिउ पनि राख्दिने। पानी चाहिँ एकैचोटि धेरै राख्नु हुँदैन, थोरै पानी राखेर बिस्तारै बिस्तारै पिस्नुपर्छ। एकैचोटि भरेर पनि पार्नु हुँदैन, अलिक खस्रो खस्रो पारेर पिस्नुपर्छ 2-3 गान। अनि त्यसपछि अलिकति फेरि मसिनो पार्नुपर्छ। यसरी रोक्दै पिस्दै जानुपर्छ। बिचबिचमा चाहिँ यसलाई यसरी तलको माथि गरेर चलाइदिनुपर्छ। अनि राम्रोसँगले बराबर गरेर पिसिन्छ। यो चाहिँ यतिको भएको छ, यो अलिकति मसिनै भएको छ। अब योभन्दा अलिकति खस्रो पिस्नुपर्छ। अर्कोचोटिमा म गर्छु। एकदम पानी चाहिँ धेरै हाल्नै हुँदैन। यो चामलमा पनि पानी मिसिएर आएको हुन्छ, त्यही भएर 1-2 चोटि त यतिकै पनि पिस्दाखेरि हुन्छ। आफ्नो अन्दाज पनि अलिअलि लाउनुपर्छ। यसरी हेर्दै पिस्नुपर्छ। अब यतिको भएको छ। अब यसलाई अलिकति एकैचोटि फेरि घरेर पारिदिन्छु। पानी चाहिँ राख्नु हुँदैन, यतिको यतिको बाक्लो हुनुपर्छ। यो ठिक्कको भएको छ, यतिको हुनुपर्छ। यसरी अलिअलि दाना दाना देखेको हुनुपर्छ। अहिलेको चाहिँ अलिकति मसिनो भएको थियो, अब यो चाहिँ ठिक्कको भएको छ। यसरी आफूले पिस्दाखेरि पनि अलिकति खस्रो मसिनो भयो भने फेरि त्यसलाई अर्कोचोटि पिस्दा अलिकति खस्रो पारेर यसरी हुनुपर्छ, पिस्नुपर्छ। आफूले अन्दाज पनि त्यसरी मिलाउनुपर्छ सेलरोटी बनाउँदाखेरि। अनि एकदम राम्रो काँडा उठ्छ। यो चाहिँ तेस्रो गान हो, यतिको भएको छ। अब यसमा थोरै 1-2 थोपा मात्रै है, फेरि यति नै पानी राखेर फेरि अब एकचोटि म पिस्छु। यसरी हेर्दै मिलाउँदै जानुपर्छ यसरी आफूले। र हजुरले यहाँ हेर्न सक्नुहुन्छ, यस्तो बाक्लो बाक्लो किसिमको यस्तो हुनुपर्छ चाहिँ यसको चाहिँ टेक्सचर चाहिँ। यस्तो भयो भनेदेखि सेल बनाउनलाई प्रब्लम हुँदैन, राम्रो बन्छ। पहिले पानी धेरै हाल्नु भने चाहिँ पातलो भयो भने फेरि सुक्खा पिठो छैन। मैले यो एकै ठाउँमा पिसेर बनाएको देखाएको छु, त्यही भएर एकदम पानीमा चाहिँ एकदम ध्यान गर्नुपर्छ। अब यो पटक पिस्दाखेरि चाहिँ मैले यसमा अघि पिसेको मसला राखेर पिस्दैछु। यसो गर्नाले अझ यसलाई झन् मसिनो पारिदिन्छ। अघि मैले भने जस्तै मसला अझै मसिनो भएर राम्रोसँगले मिक्स भएको छ। सबै चामल पनि पिसेर सके।
अब म यसमा भएको मसलाहरू सबै राम्रोसँगले मिक्स गरेर एकछिन राखिदिन्छु। मैले चाहिँ यो 12 घन्टा जति भिजाएको चामल थियो, त्यसले गर्दाखेरि यो अब पिसेपछि धेरै भिजाउनु पर्दैन। जति भिजायो उति सेल राम्रो नरम फुल्ने हुन्छ। अब यसलाई चाहिँ सबै राम्रोसँगले मिक्स गरिदिन्छु र आधी घन्टा जस्तो राखिदिन्छु। अनि उता तेलहरू तातो यो रेडी हुन्छ बनाउनलाई। यसरी यो खाउनुपर्छ एकदम राम्रोसँगले। अब यतिखेर चाहिँ मैले यो पिठोलाई 5-6 मिनटसम्म यसरी फाएँ। एकदम लर्र भएर यस्तो राम्रो भएर आएको छ। अब यसरी चेक गर्ने यसलाई रोटी बन्छ कि बन्दैन भनेर। यसरी राम्रोसँगले नटुटिकन राम्रो बन्यो। अब यतिको भएपछि यो रोटी हाल्न लायकको भयो यो पिठो। अब यसमा चिनीहरू नहालेको भएर यसलाई चाहिँ अलिकति फुल्दैन, राम्रो नरम हुँदैन भनेर यसलाई अलिकति घिउ चाहिँ बेसी हाल्नुपर्छ। तर त्यो घिउ हाल्नलाई चाहिँ अहिले त्यहाँ तावामा रोटी हाल्दाखेरि थाहा हुन्छ त्यतिखेर। अनि पुगेको नपुगेको आफूलाई थाहा हुन्छ। अहिले म भन्छु। त्यसपछि यही पिठोमा अलिकति घिउ राखेर फेरि एकछिन यसरी फाउनुपर्छ। अनि फेरि रोटी राख्नुपर्छ। मैले ताई बसाएर तेल राखेँ। अब यसमा मैले 2-3 चम्चा घिउ राख्दैछु। तेल राम्रोसँगले तात्यो कि तातेन भनेर यसरी हेर्ने। यसरी धुवा जस्तो आउनुपर्छ तेलबाट। यसरी राम्रोसँग तातेको छ यस्तो भएपछि अब तेल राम्रोसँग तात्यो भनेर बुझ्नुपर्छ। र अब रेडी भयो हाल्नको लागि। अब यसरी साइडमा यसरी पानी राख्नुपर्छ। टाइममा हल्का यसरी पानी छम्किँदै गर्नुपर्छ। हजुरहरूलाई स्विटनर हाल्न मन छ भनेदेखि अलिकति यतिखेरै अघि नै 2 किलो पिठोमा 2 टेबल स्पुन हाल्दाखेरि हुन्छ। र अब म सेलरोटी राख्दैछु। एकदम राम्रोसँगले फुलेको छ। काँडा पनि राम्रो आएको छ। यो अलिक सेतो हुन्छ। यो चिनी नहालेको सेलहरू रोटी चाहिँ रातो हुनु चाहिँ अलिक हुँदैन। यो सेल चाहिँ यतिको भएको छ। अब यो अझै राम्रोसँगले भएको छैन। अब यसमा म अलिकति घिउ थप्दैछु। घिउ थपेर पछि अझै यो सफ्ट हुनुपर्छ। यो सेल चिनी नहालेको सेलमा चाहिँ अलिक घिउ चाहिँ चाहिन्छ। मैले चाहिँ यसमा 1 2 3 टेबल स्पुन घिउ राखेर फेरि राम्रोसँगले यसलाई मिक्स गर्नुपर्छ। एकछिन फाउनुपर्छ। अहिले एकदम राम्रो भएर आयो। सबैतिर यसरी फुलेको छ। मसिनो खालको काँडा उठेको छ। एकदम राम्रो भएको छ। यस्तो सेल चाहिँ झुरुम खालको मिठो हुन्छ। अघि चाहिँ मैले स्विटनरहरू केही नहालिकन बनाएको थिएँ। अब मैले 1 केजी पिठोमा 2 टेबल स्पुन मैले स्विटनर राखेर बनाउँदैछु। स्विटनर राखेपछि एकछिन मजाले फ्राइदिने यसलाई पनि। रोटी हाल्ने बेलामा घिउ तेल पनि ताईमा विचार गरेर थप्दै जानुपर्छ। एकदमै राम्रोसँगले फुलेर आयो। स्विटनरले गर्दा पनि यो अझै राम्रोसँगले नरम भने अलिकति फुल्छ भेट्कन। कस्तो राम्रो भयो।
खैको भन्दा अलिकति रातो पनि भयो। वाउ, कस्तो राम्रो भयो। यसरी घुमाउनुपर्छ चारैतिर राम्रोसँगले तेललाई। अनि एकैछिनपछि यसलाई यसरी पल्टाउनुपर्छ बिस्तारै। अब यति भएपछि अलिकति फेरि मैले थोरै तेल र घिउ फेरि मिसाएर म थप्दैछु। सेलरोटी चाहिँ सुरुमा बनाउने भन्दाखेरि जति पछि भयो उति राम्रो बन्दै पनि आउँछ। अघि मैले 2 केजी चामलमा 2 टेबल स्पुन स्विटनर भने, तर 1 केजी चामलमा 2 टेबल स्पुन स्विटनर हाल्नुपर्छ। मैले सुगर फ्री सेलरोटी पनि बनाएर रेडी गरेँ। यसमा चाहिँ मैले एकदाना पनि चिनी नराखिकन बनाएको छु। यसमा नेचुरल स्विटनर राखेर बनाएको छु। त्यो कारणले गर्दाखेरि कलर र टेक्सचरमा अलिकति फरक आएको छ र भित्र भाँचेर हेर्दा यो चाहिँ अलिकति खोक्रो हुन्छ, नरम हुन्छ र खाँदा दुईटै एकदमै मिठो स्वादको हुन्छ, झुरुम परेको हुन्छ। यसरी नै त्यही पिठोमा मैले चिनी राखेर बनाउँदाखेरि कलर, यसमा अलिकति धेरै काँडा, यसको टेक्सचर अलिक फरक हुन्छ। र हजुरहरूले अब आउने चाडमा यसरी नै सुगर फ्री सेलरोटी बनाएर इन्जोय गर्नुहोला। थ्याङ्क यू।